Camera shy. Another camera shy. ए नचिनेर अभिषेक भाइ हैन ए Max. नचिनेर फेरि कस्तो अनि ओ शिट ल छ यो लेट्स गो त्यहाँ माथि छ हाम्रो डेस्टिनेसन Hello guys. Hi. Hello guys. अलिकति आँखा फुल्लेको अवस्था हैन हिजो अलिकति राति सुतेको थियो आज अलिकति छिटो थियो त्यही भएर अनि वेलकम टु अनदर डे अनदर भ्लग अनि हामीले चाहिँ हिजोको भ्लगमा भनेको थियौँ भेट्नु मन छ भने आउनुहोस् भनेर अनि उहाँ चाहिँ भेट्न आउनु भएको छ हामीलाई थ्याङ्क यू सो मच म चाहिँ अब एकछिन अझैलाई उठाउँछु अनि पगी लुना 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 आऊ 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 लुना आऊ आमै खै चाहिँ म बडीगार्ड लुना आऊ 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 आसी ओके अब चाहिँ हामी अझैलाई उठाउँछौँ सानो गुड मर्निङ सो अब चाहिँ हामी एकछिन बस्छौँ होइन चिया खान्छौँ अनि एकछिनमा भेटौँला फेरि हामी चाहिँ निस्किन आँटेको अब बाहिर आजको दिनचरी सुरु भयो भर्खरै चाहिँ लिट फ्यामहरू भेट्यो मजा आयो एकदम गफ दामी छुट्यो भोलि आज भयो अब कि भोलि कि पर्सि फर्किन्छौँ हामी सो तपाईँहरूलाई पनि भेट्नु मन छ भने अपडेट हुन्छ भोलि इन्स्टाग्राममा यहाँ फलो गर्नुहोस् होइन अहिले चाहिँ यसो चलेको ठाउँहरू पोखराको यसो छ्यासो भ्रमण काइन्ड अफ होइन त्यो गर्ने भनेर सोचिरहेको छौँ अनि नाइमा इज गोइङ टु राइट सो यु गन गेट सम बिड होल होइन रमाइलो खालको अघिसम्म सनडाउन बाई कर्मजाम जस्तो लाग्दै थियो तर अहिले जानु मन लागेको छैन कहाँ जाने बिन्दु केही खाम है ल केही खानु जाँदैछु म अब हामी चाहिँ फेरि भेटेको छौँ केटाहरू फेरि एकचोटि इन्ट्रो What's up? I am Pratish Gurung. यता म हिजोको है चिने कि चिनेन यता हाम्रो भाइ मेरो चाहिँ प्रदीप पुन म चाहिँ मनिष उनीहरू हेलो नाम मेरो नामै छैन म भाउजूको लभर हो सो विथ पोखरेली लिट स्क्वाड होइन अनि अब हामी खाना खानु जाँदैछौँ केटाहरूले चाहिँ क्रस रोड लिएको छ आज खाना खानुको लागि पारिपट्टि चाहिँ रहेछ होइन तपाईँलाई डेलिभर गरिदिन्छ है म सुनको थालमा ल क्रस रोडमा चाहिँ यहाँ पहिला खाएकै रहेछ हामीले चाहिँ भनेको चाहिँ होइन अनि आज बिहान तपाईँहरूलाई नाइमाको इन्ट्रोले पुगेन होला सो वाट इज अ लेट ब्याक वेलकम ब्याक टु अनदर ब्लग न्यू डे न्यू ब्लग मजा आयो है मलाई हामी बेसी खान्छौँ होला भनेको भाइले पनि मुखबाङ च्यानल खोल्नु आँटेको छ सब्सक्राइब गरिहाल्नु होला सक्छ भाइ यो ढुक्क उतै हेरौँ है त सक्छ कि सक्दैन भाइले अर्को लट पनि जान्छ सोचा भाइको लड्छ अलि सही हो भाइ अपडेट भाइको राइस सक्यो भाइलाई चाहिँ त्यो ठ्याक्क हाम्रो यहाँ सर्भिस गर्ने मान्छेको माया लागेको छ क्या उसले चाहिँ भात फर्काएर लानु त्यति पनि के लान्छ यहाँ हाल्नु सबै रे क्या गाह्रो लानु गाह्रो हुन्छ भनेर नट अलाउड भनेर होइन सो वी आर डन इटिङ होइन अब चाहिँ
हामी माथि शिवजीको ठुलो मूर्ति छ अरे त्यो हेर्नु जाने अनि लाइक बेलुकातिर यसो हुन्छ भने फुड हन्ट पनि निस्कौँला थिचेको आलु ट्राई गर्नु मन छ अनि चिकन समोसाहरू पाउँदो रहेछ अनि हरिदाईको मोमो त्यही हो बेलुका चाहिँ यसो फुड हन्ट हुन्छ हाम्रो अहिले चाहिँ यसो ट्राभल काइन्ड होइन तपाईँहरूलाई भाइबमा राख्छु नि म खोइ त ढुक्क भन्दै नि त सबैजना चाहिँ हामी चाहिँ खाना खायौँ खाना खाइसके पछाडि के भयो भने बाबाले पेलिदिउँ अनि त्यस पछाडि सबैजना ढुक्कसँग बसिरहेछौँ होइन अब हो एकदम ढुक्कसँग बसिरहेछौँ अब जाराकदुरुक उठ्ने लाइक मोटो भ्लग काइन्ड अफ भ्लग आउँछ अब यस पछाडि चाहिँ हामी केटाहरू चाहिँ निस्क्यौँ नायुमा चाहिँ घरमै छ दाइ त्यहाँ जुम्रा खेलाउनु हुँदैछ मजाले ढुक्क लेट फ्याम एकदम ढुक्क चिलमा जाने हो अब माथि कस्तो चाहिँ रहेछ त होइन यो चाहिँ बाइ द वे सोसा हाम्रो फेभरेट प्लेस पोखराको बस्नुको लागि लाइभ गइरहेछ त्यहाँ दिउँसै दिन दहाडै पोखरामा ओपरै भिड थोरै देखेँ मैले चाहिँ लिटफ्याम लाइक पहिला जस्तो छैन अहिले पनि अनि फ्लाइटहरू रिज्युम त भएको छ तर पोखरामा चाहिँ खासै कोभिडको केही छैन त्यस्तो यहाँनिर चिलमा डुल्नु सकिने रहेछ त्यहाँको ड्याम खोलेर चाहिँ पोखरा फेवातालको पानी घट्या हो लिटफ्याम टिकटकमा बडो झुटो हल्लाहरू पनि छ होइन घडेर डुबेर पानी घटाउनु लगाएको त्यस्तोहरू पनि छ त्यो चाहिँ नपत्याउनु होला अनि ओ सेट एकदम दामी भ्यू छ अब चाहिँ हाम्रो उकालो सुरु भयो यहाँबाट बाटो छुटिँदो रहेछ शिवजीको मन्दिर जाने बाटो होइन हामी शिव भक्तहरू उकालो चढ्दैछौँ जय शम्भो ओ माई गड अफ रोड सुरु भएको भाइ र म चाहिँ झन्डै लड्यौँ हामी होइन भाइ पछाडिबाट प्रतीश भाइले नसमातेको हामी लडिसकेको थियौँ तल जान्थेँ नत्र त राम भइसकेको थियो यार हैट ओभर गाह्रो त्यहाँको उकालो चाहिँ यहाँ आउनु हुँदैछ नि केयरफुल भएर आउनु ए अब त आइपुगिहाल्यो नि हामी चाहिँ ओए सही रहेछ ओहो क्या राम्रो देखेको है सही रहेछ यार शीतल हुने खालको भाइले चाहिँ अघि हामीलाई सेभ गरेको हो होइन हामी त गइसकेको थियो नि त होइन लुइ अनि कस्तो भइरहेछ गाइज ढुक्क ल मेमे ब्लग्स एकचोटि मेमे गरिदियो नि त ल सही हो लेट्स गो त्यहाँ माथि छ हाम्रो डेस्टिनेसन यस्तो हातले देखाउनु हुनाले अब यहाँदेखि चाहिँ बाटो बन्द रहेछ ऊ त्यहाँ अनि हिँड्दै रे 5 मिनटको बाटो छ अरे ऊ त्यही मासतिर एकदम दामी छ हौ यो गाउँ त गाउँको नाम के हो बाजे हजुर पुम्दी डाँडा थोक है त लेट फ्याम एकदम रमाइलो राइड भयो आजको है मजा आयो राइडमा पनि अफ रोड फेरि राम्रै रहेछ बाटो पनि त्यो दुई ठाउँ चाहिँ त्यो सुरुको स्टार्टिङ हुँदाखेरि चाहिँ उकालो अफ रोड स्टार्ट हुँदाखेरिको चाहिँ बाटो अलिकति अप्ठ्यारो थियो बाटो बन्दै रहेछ बनिसके पछाडि त यहाँ भिड हुन्छ होला है अब माथि ठ्याक्क शिवजीको मूर्ति तल भेटौँ 5 मिनट पनि नलाग्ने रहेछ नि सो यो चाहिँ अन्डर कन्स्ट्रक्सन छ होइन बाटोहरू पनि सबै बन्दैछ बनिसके पछाडि भक्तजनहरूको यहाँ भिड हुन्छ जय शम्भो कति अल्गो छ दाइ यो कति अल्गो छ 52 फिट है कहिले सकिन्छ होला यो 1.5 वर्ष है अझै ठुलो अरू के थप्छ 52 फिट रहेछ लिड फ्याम यो 52 फिट रहेछ नि त केटा शिवजी
जय शम्भु प्रणाम गरे भगवान् 2 हात जोडेर आमामा कहाँ आइपुगे जस्तो लाग्दैछ है कुम्दीकोटको टावर अनि 52 फिटको शिवजीको मूर्ति त्यो बाटो त अनि बलक छ त यार आज धुम्लो दिन छ नत्र दामी भ्यू देखिरहेछ बब्बाले देखिरहेछ उतै हाम्रो पिस प्यागोडा भाइ त्यहाँ शिवजी निकाल्दैछ फोटो होइन निस्क्यो त भाइ निस्क्यो शिवजी निस्किनु भयो त्यही हो आज चाहिँ तपाईँहरूलाई भन्ने चाहिँ केही इम्पोर्टेन्ट कुरा छ त्यो चाहिँ मर्चको बारेमा हो अब एकछिनमा तपाईँहरूलाई म यहाँनिर हाम्रो भाइ आउँदैछ नि एकजना भाइ उसले लिएर आउँछ अनि त्यसबारेमा पनि एकछिनमा कुरा गरौँला मर्चको बारेमा पनि यो चाहिँ हाम्रो अब के भन्नु रुङमाङ ब्लकको फर्स्ट मर्च हो फर्स्ट डे हो लिटरली फर्स्ट डे हो अहिलेसम्म हामीले मर्च चाहिँ झिकेको थिएन लाइक 3 वर्ष भइसक्यो भ्लगिङमा लागेको 3-3.5 वर्ष जति भइसक्यो लाइक भ्लग गर्नु थालेको अनि यतिकोमा फर्स्ट टाइम हो हाम्रो मर्च निस्केको चाहिँ यो चाहिँ सो होप तपाईँहरूलाई मनपर्छ होला एकछिनमा देखाउँछु म कस्तो लाग्छ भनिदिनुहोस् कमेन्ट सेक्सनमा होइन त्यही हो कुरा चाहिँ अनि लाइक अर्को अनाउन्समेन्ट पनि छ त्यो चाहिँ गिभ अवेको बारेमा हो आज भनिन भने भोलिसम्ममा त्यो गिभ अवेको बारेमा पनि आइसक्छ सो डु सब्सक्राइब राइट नाउ भोलिको लागि आजै सब्सक्राइब गर्नुहोस् अनि थुप्रो कुरा भयो पोखरा आएर त कति धेरै कुरा भयो म त के भनौँ भनेर आज पनि होइन केटाहरूलाई त थाहा छ सर अलिकति सस्पेन्सै राखौँ आज पनि त बवाल भएको छ नि त होइन त भाइ आज पनि त बवालै भएको छ नि त होइन त्यही त आज चाहिँ भन्दिनँ भोलिको लागि आजै सब्सक्राइब गर्नु गएर पोखरा आए पछाडिदेखि अब कति 1 दिन मात्र भएन पोखरा आएको आमामा 1 दिनमा यति धेरै कुरा ठिक रमाइलो छ यार लाइफ थ्याङ्क यू लिट फ्याम तपाईँहरूले गर्दा रमाइलो छ त्यही हो अहिलेलाई चाहिँ होइन एकछिनमा मर्चसहित भेटौँ न होइन फेरि भन त क्यारेक्टर छ यार यो भाइ पनि ल मे भ्लग्स एकचोटि म्या गरिदेऊ नि त कोही त म्या हो कोही त फ्युचरमा आइहाल्यो भने म्यामे है त म्यामा भ्लग्स बनाउँछ केटाहरूले चाहिँ अब फ्युचरमा होइन रमाइलो हुन्छ भाइ त्यो गर्नु म पनि गरौँ है त कता गर्नु अन्त होइन ल एक्सिडेन्ट भइदिएर लेट फ्याम आइपुग्न आँटेको छ मर्च त्यहीँ तल छ यहीँ माथि उकालो अलिकति मात्र डिस्टेन्स छ मर्च आइपुग्नु आँट्यो लिट फ्याम यहाँ मिटिङ चल्दैछ हाम्रो होइन एकदम अहिले चाहिँ हाम्रो मर्च फाइनल भएको छैन यो चाहिँ एकदम रफ आइडिया मात्र हो अनि लाइक फाइनल भए पछाडि चाहिँ बबाल हुन्छ है फेरि हाम्रो खै देखाइदिउँ त मोडल कम्पेयर बन्दैछ मर्च आउँदैछ है आइडिया निस्किँदैछ यहाँ दामी मिटिङ भइरहेछ कहिलेसम्म आउला त ब्रो 2 विक्स भित्रमा फाइनल प्रोडक्ट आउँछ त्यसको लागि स्टे ट्युन्ड होइन त बकेट हाटको आइडिया चाहिँ मर्च निकाल्ने आइडिया चाहिँ नायुमाको थियो अनि नायुमा नै वर्क गर्दैछ यसको यहाँ सबैजना मिलिएर यहाँ डिजाइन प्लानिङ हुँदैछ होइन त अनि कन्फर्मेसनहरू 1-2टा कुरामा हाम्रो स्पोक पर्सन त हो क्या ल स्पोक पर्सन नचिनेर अभिषेक भाइ होइन नचिनेर कस्तो सस्पेन्स हान्दिएर नचिन्दो रहेछ ल ठाउँको ठाउँ कमेडी हो यार सरी यार भाइ अभिषेक भाइ इन द हाउस खै त ऊ गरम मेमे गाइस सो हाम्रो चाहिँ फर्स्ट मर्चको रूपमा चाहिँ हामीले बकेट ह्याट चाहिँ लन्च गर्न लागेको छ होइन इन एसोसिएसन विथ ब्ल्याक गोक्यो
अनि उहाँहरूको लिङ्क चाहिँ हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ यु क्यान गो एन्ड चेक देम आउट अनि अबको 2 विक्समा चाहिँ हाम्रो रेडी हुन्छ अनि हाम्रो रफ स्याम्पल चाहिँ यही हो होइन यसमा यो हुँदैन अनि त्यसपछि हाम्रो यहाँ लिटको लोगो छँदैछ एन्ड देन यसको अलिकति यसको विथ बोर्ड छ अनि त्यसपछि यो चाहिँ हाम्रो प्लेन ब्ल्याक र व्हाइट कलरमा अभाइलेबल हुन्छ हेरिदिनु होला बाई गरिदिनु होला त्यही हो लिट फ्याम अब अभिषेक भाइ आएपछि केही न केही त गर्नु पर्यो होला भाइ के गर्ने हामी अब स्वर भाइको बिग्रिरहेछ मैले अघि सोचिसकेको थिएँ नत्र त के गर्नु त भाइ अब केही त गर्नु पर्यो होइन दाजुभाइ काइन्ड अफ कोलाबोरेसन खालको होइन आजको लागि चाहिँ यति नै मैले भ्लग पनि एडिट गरेको छुइनँ अहिले एडिट गरेर अपलोड हुन्छ अनि यहाँको नेट हल्का भन्दा बेसी स्लो छ सो अलिकति टाइम लाग्छ होला सो सरी फर द्याट थ्याङ्क यू फर वाचिङ अस थ्याङ्क यू फर जोइनिङ अस आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई भोलिको भ्लगमा अर्को गिभअवे आउँदैछ अस्तिको भ्लगमा मैले भनेको थिएँ तपाईँहरूलाई लाइक म प्रडक्टहरू छ भने म कहाँ आउनु गिभअवे गर्नु मन छ भने सो त्यस्तै हाम्रो एकजना भनौँ न के भन्नु जे होस् एउटा गिभअवे हुन आँटेको छ भोलिको दिनमा सो भोलिको लागि आजै सब्सक्राइब गर्नुहोस् जय लिट फ्याम बाइ बाइ गाइज Yo, Lit